दर्शकबिन देशमा गएको महाभूकम्पले देशका विभिन्न क्षेत्रहरूमा निकै क्षति पुर्याएको छ र यसै क्रममा सोलुखुम्बु जिल्ला अर्थात् दुधकुण्ड नगरपालिकामा आइपुगेका छौँ हामी र दुधकुण्ड नगरपालिकाको आसपासका बस्तीहरूमा कति क्षति भएको छ र राहत सामग्रीहरू कतिको उपलब्ध छन् र जनताको गुनासो लिएर उपस्थित भएका छौँ। पटक पटकको शक्तिशाली भूकम्प पश्चात हामी हिमाली जिल्ला सोलुखुम्बुको स्थिति बुझ्न सोलुखुम्बुका केही बस्ती पुग्यौं। बाह्र गतेको महाभूकम्पले केही क्षति पुर्याएको भौतिक संरचनामा पुनः 29 गतेको शक्तिशाली प्रकम्पनले यस क्षेत्रमा निकै क्षति पुर्याएको छ। Kathmandu and then head out. We've been 53 days. We started by Kachinjunga. First earthquake, Lumbasumba. Second earthquake, Chiraman. Second. Third. Yeah. 1989, I came and went up Mara Peak, and then I keep coming back because I love Nepal. So we hope to raise money for the people and When we get back. go home and we took lots of pictures too and of the damage and going to do some slideshows and try to bring raise some money here. and stuff because you guys need it. Okay guys, Especially. nice to meet Okay, you. thank you. See you. Namaste. Okay. Bye. Thank you. काठमांडू जाना पसंद किया पहले काठमांडू जाए फिर सकरमत Okay. तो फिर वो आ गया हुक्म तो 10 दिन 15 दिन हमने कैश मतलब दिया था कैश आ जाए तो पार्टी Next time आएंगे सगरमाथा? जी हाँ आइए यति बेला सोलुखुम्बु जिल्ला अर्थात् दुधकुण्ड नगरपालिकामा रहेका छौँ र सदरमुकाम आसपास अर्थात् सोलुखुम्बुको सल्लेरी आसपासमा रहेको बस्तीहरूमा के कति क्षति भएको छ भनेर हामी तपाईहरूलाई जानकारी गराउँदैछौँ र यति बेला हामी फाप्लुभन्दा अलिकति माथि आइपुगेका छौँ र फेरा भन्ने बस्ती मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ। समग्र रूपमा यसरी हेर्दा जुन सक्लो घर देखिनुहुन्छ तपाईहरूले दृश्यमा त्यो घर सक्लो भए तापनि भित्रभित्रबाट चिरा परेको छ र 80% घरहरू लगभग चिरा परेर मान्छेहरू टेन्टमै बसिरहेको अवस्था रहेको छ। यसमा त कहाँ हुनु न भित्र जानै हुँदैन बाहिर भित्रै यस्तै भएको छ। यो क्षेत्रमा चाहिँ यस्तो कतिवटा घर त्यस्तो भएको छ? यो क्षेत्रमा चाहिँ यहाँ चाहिँ भुङ्गै भएको चाहिँ माथि डाँडामा एउटा छ अनि त छ के ल उता टक्सरो उता पछाडिबाट चाहिँ छ। हजुर अब यो पहिलाको तुलनामा टुरिस्टहरू कतिको के छ? टुरिस्टको भने अहिले यति यही बेरबाट अब सिजन पनि त छैन यति छैन अब आखिरमा त अघिपछि त हुन्छ नि त टुरिस्टको त रुट मेन रोड यही हो यहाँ हुन्थ्यो अनि अहिले यतिखेर चाहिँ त त्यति छैन अब अलिकति अफ सिजन पनि भएको हुनाले। अनि राहतहरू के पाउनु भयो सरकारबाट?
रातहरूले भन्नाले चाहिँ यसमा चाहिँ यो मेरो यसको लागि चाहिँ केही पनि भएको छैन अहिलेसम्म कुनै केही भएको छैन। जस्तै जिल्लाबाट आएर डाटाहरू टिपेर लानु भएको छ त्यो कोही कर्मचारी आएर डाटा टिपेर लगाएको छ भनेको रहेछ तर टिप्नु म पनि फेरि यहाँ यस्तो भयो भनेर चाहिँ म पनि काठमाडौँबाट आएको अनि त्यो टिपेको हो कि होइन त्यसको नि केही निश्चित केही कुरा थाहा सुध पाएन। सोलुखुम्बु जिल्लाका केही बस्तीहरूमा महाभूकम्पले कस्तो असर परिरहेको छ र कस्तो असर पर्यो भने हामी तपाईहरुलाई यो स्थलगत रिपोर्टिङको क्रममा छौं र हामी तिला टाकसिन्धु डाँडामा आइपुगेका छौं र यस्तै गरी मेरो पृष्ठभूमिमा देखे जस्तै स्तूपहरू नेपालका हिमाली रेन्जका धेरै पुरातात्विक महत्त्वका गुम्बा र स्तूपहरू पूर्ण रूपमा क्षति भएका छन्। हिमाली क्षेत्रका एउटा आस्थाको केन्द्र गुम्बाहरू मानेहरू र स्तूपहरूको यो स्थिति छ दर्शकबिन। अनि फेरि त एक दिन शनिबार आएको थियो त्यसले चाहिँ बङ्गै भत्कै थियो तीनचोटिमा थियो तीनचोटि यहाँ तल गयो कि तीनचोटि यहाँ अफलम छ भनेको नि म कति पुरानो कति वर्ष पुरानो होला यो भयो होला अब त 60 वर्ष त वर्ष पनि भयो होला है 60 त वर्ष हुन्छ। अनि तपाईको त्यो हो घर हजुर के छ तपाईको चर्के छ कि घर चर्के अलिअलि चर्के भित्रै बस्नु भएको छ भित्रै बसेको छ अहिले अनि किन डर लाग्दैन लाग्दैन बोरे बोरस भनेर के गर्नु चपाती अलिक पोषण भएको परिका होला दर्शकबिन महाभूकम्पले निम्त्याएको जुन समस्या छ जुन क्षति छ त्यसको स्थलगत रिपोर्टिङको लागि हामी यति बेला सोलुखुम्बु जिल्लाको टाकसिन्धु गाउँ विकास समितिमा आइपुगेका छौँ र टाकसिन्धु गुम्बाको आसपासमा छौँ हामी भन्नुपर्दा टाकसिन्धु गुम्बाको परिसरमा छौँ हामी र टाकसिन्धु गुम्बा मुख्य गुम्बामा त्यति क्षति नपुगे तापनि वरिपरि रहेका भौतिक संरचनाहरू जुन घरहरूमा निकै क्षति पुगेको छ र जुन टाकसिन्धुको भिक्षु भिक्षुनी अध्ययन अध्यापन गर्ने एउटा विद्यालय छ त्यसमा पनि निकै क्षति पुगेको छ।
बौद्ध मार्गीहरूको भिक्षुहरूले अध्ययन गर्ने यो टाक्सिन्दो गुम्बाको यो स्कुल बाहिरबाट हेर्दा पनि निकै क्षति देखिन्छ भने भित्रबाट बस्नु लायकको अवस्था छैन र सम्पूर्ण विद्यार्थीहरू भिक्षुहरू बाहिर टेन्टमै रहन्छन् र टेन्टमै अध्ययन अध्यापन गर्छन्। यसै क्रममा हामीसँग कुराकानीको लागि आङ्गेलदेन शेर्पा हुनुहुन्छ। उहाँ जुन यो टाक्सिन्दो गुम्बाको काठमाडौँ अर्थ सङ्कलन समितिको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ। धन्यवाद। हजुर निकै क्षति भएको रहेछ हामीले सरस्वती हेर्दा होइन। अब यसलाई म्यानेज गर्नुको लागि यसलाई फेरि पुनः त्यही ठाउँमा ल्याउनुको लागि कसरी अगाडि बढिराख्नु भएको छ? अब हामीले यसको लागि चाहिँ हिजो भर्खरै अब यहाँ मुचुलो उठाएर चाहिँ हामीले जिल्ला शिक्षा कार्यालयमा पठाउने पहल गरिरहेका छौँ पहिलो कुरा। दोस्रो कुरा हामीले विभिन्न सङ्घ संस्थाहरूलाई पनि गोखर्ने चाहिँ काम चाहिँ हामीले भइरहेछ। हजुर हजुर। अनि अन्य यो टाक्सिन्दो गाविसको अन्य ठाउँमा पनि पुग्नु भएको छ तपाईँ होइन? अन्य ठाउँको चाहिँ अवस्था कस्तो पाउनु भयो तपाईँले? अब टाक्सिन्दो पुरै गाविसको चाहिँ स्कुलहरू चाहिँ प्रायः क्षतिनु भएको छन्। अब आंशिक रूपमा अब नुनथालाको टाक्सिन्दोमा आयो भने आंशिकको क्षति भएको छ भने टाक्सिन्दोको केवाको चाहिँ सिद्धुपिण्डो प्रायः आंशिक रूपमा क्षति भएको छ अनि चिलिमको खेती पुरै रूपमा क्षति भइसकेको छ। अनि साङ्गोको खेती पुरै क्षति प्रायः सबै चाहिँ पुरै नभए पनि आंशिक रूपमा चाहिँ क्षति पुऱ्याएको छ स्कुल। जुन चाहिँ यो टाक्सिन्दो गुम्बामा एउटा ठुलो एउटा पूजा थोमो वाङ पनि आयोजना गर्दै हुनुहुन्थ्यो होइन? अहिले यो भूकम्प पश्चात यो चाहिँ कार्यक्रम स्थगित भएको हो कि अब यो कार्यक्रम हुन्छ कि के हो? अब हाम्रो कार्यक्रम नै वैशाख 18, 19, 20 गते थियो। अब 12 गते अब 12 गते आयो नेपालमा त्यस्तै अब भूकम्प। त्यसपछि हामीले अब पुरै नै क्यान्सल गरेको भनेर चाहिँ गरेको छैन तर यसलाई चाहिँ पोस्टपोन गरेको छु। अब पछि अब फेरि सल्लाह गरेर हामी पछि आउनु किट्नु छ। एक वर्ष अब यो भन्नु सक्ने निश्चित छैन। अब किनभने अहिले गाउँ नै तासनास भएको अवस्थामा स्थगित गरेको हाललाई चाहिँ स्थापित गरेको। जसरी यो टाक्सिन्दो गुम्बामा सोलुखुम्बुमा पहिलोपटक एउटा ठुलो पूजा अर्थात् थोमो वाङ हुन लागिरहेको थियो र भूकम्प पश्चात यो कार्यक्रम पनि स्थगित भएको छ। टाक्सिन्दो गुम्बा सोलुखुम्बु जिल्लाको प्रख्यात गुम्बा हो। यहाँ 52 जना भिक्षुहरू अध्ययन गरिरहेका छन्। सोलुखुम्बु जिल्ला टाक्सिन्दो छुलमुका स्थानीयवासी कर्मा शेर्पाले सङ्कलन गरेको रकमबाट टाक्सिन्दो गुम्बालाई जस्ता सहयोग गरेका छन्। अहिले हामीले तत्कालैको लागि यो किचन यो ल्यापटपको किचन र डाइनिङलाई धेरै समस्या छ। त्यसको लागि चाहिँ हामीले 11 बन्डल जस्ता चाहिँ ल्याइसकेको छु। यो अब छाड्ने क्रम चाँडै नै सुरु भइहाल्छ। अनि त्यसपछि म र मेरो भाइ कर्मले अब यो अक्टोबरदेखि चाहिँ यो ल्यापटपलाई नै पुरै मर्मत गर्ने भन्ने कुरा भइरहेछ। सोच राखेको छ। हजुर यो टाक्सिन्दोमा भूकम्प गएपछि तपाईँ पहिलोचोटि आउनुभयो, कस्तो लागिरहेछ? कतिको क्षति भयो? पहिलाभन्दा धेरै बिग्रेको अवस्था पाएँ मैले यहाँ। मलाई धेरै पिर पनि लाग्यो यो अवस्था यस्तो हुँदा। त्यही भएर अब म फेरि काठमाडौँमा गएर यहाँको सबै डाटा अनि फोटोहरू सबै मेरो भाइलाई पठाउँछु। मेरो भाइबाट फेरि अलिकति बढी सहयोग पाउँछ कि भन्ने आशा गर्दछु। त्यस्तै गरी सिन्धुपाल्चोक, छिलमु र देउसामा तिरपाल वितरण गरिएको छ। समाजसेवी कर्मा शेर्पा हाल अमेरिका बस्दै आउनु भएको छ। ट्रेकिङ जाँदा आफूले चिनेका साथीभाइबाट रकम सङ्कलन गरी सो क्षेत्रमा सहयोग गरेका हुन्। अब के भन्नु त दिए त पैसा दिएर मनमा गरे त हुन्थ्यो नि त। अब यो यति 1-2 जनाको मात्रै भए पो के हुन्छ होला भन्ने जस्तो मनमा पनि के लाग्छ। सहयोग चाहियो भन्नुहुन्छ सरकारलाई? सहयोग त अरे भए त हुन्छ तर धेरै जस्तो अलि पिर परेको मान्छेहरूलाई सहयोग गर्दा राम्रो हो। अब त्यति पिर नै नपरेको मान्छेलाई सहयोग गर्नु पर्यो भने चाहिँ केही सम्पत्तिले पनि पुग्दैन, सरकारले पनि के गर्नु र हो कि। अब अलिक पिर पर्नेहरूलाई चाहिँ हेर्नुभयो भने त्यही हो मलाई चाहेको चाहिँ।
यो सोलुखुम्बु जिल्लाको टाक्सिन्दो गाउँ विकास समितिको छिलमो बस्ती। सामान निकाली पनि सक्नु भएको छैन, गाह्रो होला नि हैन? गाटा अब छैन, गाटा यतापट्टि त्यो सानो घर हो, त्यो पनि हाम्रो भाइको हो। अब त्यो पानी पर्नु लाग्यो, अब सामान झिक्नुलाई त गाह्रो हुन्छ होला नि। खै अनि अब झिकिहाल्यो निकाल्यो। अलिकति टप्लिङ चाहिएको थियो। अहिले टप्लिङ चाहिँ चाहिने भयो? टप्लिङ चाहिँ चाहिने भयो। अब त्यो काँडाहरू छोप्ने टप्लिङ चाहिँ चाहिएको थियो। यो सुन्नुहोस् न, यो कहाँबाट पाउनु भयो यो टाप्लिङ? नुनथालोबाट। यो चाहिँ सरकारले दिएको? सरकारले दिएको हो, ठुलै छैन रहेछ एउटा, खै यस्तो मुनि क्या। त्यही त, यसको यो त सानो छ नि है, धेरै सानो न सानो। आदरणीय दर्शकबिन, जुन सोलुखुम्बुको यो टाक्सिन्दो गाविसमा सरकारबाट प्राप्त भएको यो पाल हो र ग्रामीण बस्तीहरूमा विशेष गरी धेरै मानिसहरूको जुन चाहिँ भिड हुन्छ, परिवार सङ्ख्या ठुलो हुन्छ, त्यस्तै गरेर वस्तुभाव हुन्छ र अन्नपातलाई छोप्नुपर्ने आवश्यक हुन्छ। तर जुन सरकारी निकायबाट सरकारबाट यो एउटा पाल दिएको छ, यो पाल अब कतिजनालाई पुग्छ यो पालले तपाईँ आफै चाहिँ हेर्न सक्नुहुनेछ। र यो पाल निकै पातलो पनि छ होइन? अनि यो टाङ्नु होइन तपाईँले? टाङ्नेको पनि यो त सबै बलियो नै छैन, यो सबै छिन्। ए बलियो नै छैन। अनि अब तपाईँको कतिजना छ नि फ्यामिली, परिवार कतिजना छन्? परिवार त थुप्रै छ, अनि यो मुनि त आँट्दैन है? ए भनेपछि सरकारबाट पाएको यो एउटा मात्र हो? यो एउटा मात्रै हो, प्राइभेटले दिएको पनि भन्नु। त्यस्तै गरी दर्शक जुन विभिन्न यो क्षेत्रसँग सम्बन्धित अर्थात् अन्य समाजसेवीहरूले पनि यो क्षेत्रमा पाल वितरण गरेको छ, जुन तपाईँले दृश्यमा पाल देख्न सक्नुहुन्छ। तपाईँको शुभ नाम? अनि भित्रै बस्नुहुन्छ कि घर बाहिर? अनि बाहिरै बस्छ। बाहिर बस्नुहुन्छ? माथि गोर्नुपर्छ। ए अनि पहिलो भूकम्पले यस्तो भयो कि दोस्रोले? दोस्रोले भयो। पहिलोले अलिक चर्किएको थियो, दोस्रोले यस्तो भयो। अनि राहतहरू के पाउनु भयो? राहत त अब व्यक्तिले दिएको यिनीहरू हो। हजुर हजुर। अनि सरकारले दिएको थियो सानो त्यो माथि त्यता। अनि सरकारले दिएको के गर्नुभएको छ तपाईँले अहिले? त्यतिकै त्यो भित्रबाट चक्सहरू सबै बाहिर निकालेर त्यहाँ छोपिरहेको छ। अनि के मान्छेलाई ओड्नु मिल्दैन थियो? मिल्दैन त्यो त। पानी चुन्छ त्यसमा? चुन्दैन, कसरी ओड्नु? सानो छ। सानो छ है? धेरै सानो छ? ठुलो गाई अब एउटा माउ गाई भन्नु माथि छ। ए अनि यो चाहिँ कसले दिएको यो ठुलो चाहिँ? यो चाहिँ हाम्रो औनीहरूले तल। भर्खर यो गाउँमा सबैलाई बनाइदिएको हो? सबैलाई हो। त्यहाँ पनि दिएको, त्यहाँ एउटा छ। अनि पैसा पनि पायो? पैसा त पाइन। सरकारबाट केही पैसा पाएको छैन? सरकारबाट केही पाइन। त्यो पाएर तपाईँ घरभित्र बस्नु मिल्दैन? बस्नु मिल्दैन घरभित्र, बत्केर भन्नुपर्छ। घर त यस्तो भइसक्यो। ए अनि के माग छ तपाईँहरूको अब सरकारसँग? अब त खै के अब भयो भने यस्तो होला नि। यो त सानो हुने बिस्कुट सुकाउने मात्रै नभए यो त कसरी टाकेर बस्ने? यो त गाह्रो छ नि। सरकारले के गरेर दिएको यो हामी चाहिँ लिनु हुनु पर्यो नि अलिकति। उहाँले दिएछ होइन, यो हामीले यस्तो लिएको पनि अब यहाँ 6-7 जना चाहिँ पर्यो हुन्छ, कम दिएको पनि
यो कति फुट बाई कतिको छ होला? यो चाहिँ 6 बाई 4 को रहेछ। 6 बाई 4 को रहेछ। 6 बाई 4 को है? त तपाईँले बताउँदा हामीसँग टेप छ, हामी नापेर देखाउँछौँ, केही प्रब्लम छैन। अब यस्तो खालको चाहिँ नि पानी गरेर यसो गरी ओर्ने हो त हामीले त चाहे नि टाङ्लेर बस्नु पर्यो होइन भन्नु छ। यो के खालको दिएको यो सरकारको राहत? दर्शकबिन सरकारले नेपालका विभिन्न क्षेत्रहरूमा त्रिपाल त्यस्तै गरी खाद्यान्न वितरण गरिसक्यो भनेर सरकारले दाबी गरिरहँदा जुन चाहिँ सोलुखुम्बु जिल्लाको टाक्सिन्दो गाउँ विकास समितिको छिलोमुमा आइपुग्दा त्रिपाल निकै सानो देखिएको छ र त्रिपाल निकै पातलो पनि छ। त्यस्तै गरेर अलिकति परिवार सङ्ख्या पनि बढी भएको र खाद्यान्नहरू र अन्य कुराहरू पनि जोगाउनु पर्ने भएकोले यो त्रिपाल राज्यले दिएको त्रिपाल राहत दिएको मात्र जस्तो भयो, तर उहाँहरूलाई काम लागेन भन्दै गर्नुहुन्छ उहाँहरू। उहाँहरूको सस्ता भएर नै दिएको हो। हाम्रो चाहिँ यो कर्मजीले नै अमेरिकनबाट नै होला मेरो विचारले एकदम राम्रो ठुलो दियो। यसले हामी परिवारहरू सुन्नु पायो, खुसी भयो। यसो गरेको सरकारले पनि यसो गरेर दियो भने मजा भयो हो कि होइन? अहिले यहाँ किनभने उहाँले दिनुभयो, हामी भूकम्प आउँछ भनेर चाहिँ डर लागेर चाहिँ यहीँ सुत्छौँ। हामी परिवारहरू परिवारले सुतेर हामी यहीँ जिन्दगी बिताएका छौँ हो कि होइन? सरकारले चाहिँ यति सरकारले दिएको थियो हाम्रो कर्मजीहरूले अमेरिकनबाट दिएको थियो। यहीँको हुनुहुन्छ? यही छ म जन्म भएर अमेरिकनमा बसेकोले चाहिँ आफ्नो गाउँलेहरूलाई माया गरेर पठाएको यो। सरकारको काम लागेन? सरकारको त कामै छैन। दिने नाम मात्र भयो। सरकारले हेरेर गयो, कर्मचारी आयो हेरेर गयो, घर चेतको केही छैन। अहिले सरकारले दिएको त्रिपाल चाहिँ के गरेर राख्नु भएको छ? अब के गर्नु त्यही बिस्कुट भन्नु नि, कामै छैन। बिस्कुट सुकाउने अब हामीहरू अब 6-7 जनाको परिवार चाहिँ हामी त ओर्नु सक्दैन, के गर्नु त हो कि होइन? ओर्नु सक्ने भए पो पुग्ने भए पो ओर्नै छैन नि। त छाता जस्तै भयो, छाता जस्तै भयो। अनि अहिले चाहिँ हामी परिवार पुग्छ। हजुरको शुभ नाम? मेरो नाम चाहिँ दुर्जे शर्मा। हस्, धन्यवाद, थ्याङ्क यू। दर्शकबिन यसरी ग्रामीण भेगमा अलिकति ठुलो सङ्ख्या मात्रामा व्यक्तिहरू पनि रहने भएको र अलिकति ठुलै मात्रामा अस्थायी टहरा आवश्यक भएको हिसाबले यतिको भयो भने जुन दृश्यमा देखिरहेको जतिको टहरा भयो भने अलि बस्नको लागि सहज महसुस हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। र जुन यो टहरा यही गाउँ अर्थात् टाक्सिन्दो गाउँ विकास समिति छिलमु निवासी हाल अमेरिका बस्दै आउनुभएका समाजसेवी कर्मा शेर्पाले प्रदान गरिएको थियो र यो टहरा निर्माणका लागि पनि काठमाडौँबाट नै उहाँले आफ्नै 7 जना व्यक्तिहरूलाई जुन ग्रामीण क्षेत्र यो छिलमुमा पठाएर जुन टहरा निर्माणमा सहयोग पुर्याउनु भएको छ। हेर्नु त हेरेर गयो भने केही दिँदैन सरकारको मान्छेले होइन कि अरे प्यादाहरू त रहेछ अनि उनीहरू त हेरेर जानु मात्र नभए केही नदिँदो रहेछ। हामीलाई त अब त अलिक घर राम्रो मनमन गरेर जसा देऊ भन्नुपर्छ, टप्लिँदा अब त हावाले उठ्दो रहेछ, के गर्नु खोइ। हामीलाई पनि डर लागिरहेको, हामी त हातले पो समाएर बस्नुपर्छ नि। जस्ता चाहिँ चाहिने भयो। हजुर, जस्तो चाहिँदो रहेछ। अब घर अलि सरकारले पहिला बोरमा आउनु बेलामा त आउँदो रहेछ, खोइ यतिखेर नदेख्दो रहेछ हौ। नेताहरू त प्यादाहरू मात्रै आउँदो रहेछ, त्यही प्यादाले पनि फोटो खिचेर जाँदा मात्रै केही दिँदैन हामीले त। हामी चाहिँ उता काठमाडौँबाट मेरो भाइ कर्मको कम्पनीबाट चाहिँ हामी 7-8 जना मान्छे उतैबाट काठमाडौँबाट आएर यहाँ आएर हामीले 3 दिन गरेर चाहिँ 28-29वटा पालहरू चाहिँ टाँगेर यस गाउँको हाम्रो शेर्पा दाजुभाइ दिदीबहिनीहरूको सहयोगको लागि र गारहरू भत्केर अलिकति बस्नु लायक नभएको हाम्रो गाउँलेहरूलाई हामीले बाहिर गोठमा पालमा बस्नु व्यवस्था मिलाइदिएको छु। जुन एउटा 12 गतेको विनाशकारी भूकम्पले गर्दा र हामी एउटा चाहिँ राहत कार्यक्रमको लागि एउटा चाहिँ हाम्रो निमेश शेर्पाज्यूबाट उहाँ चाहिँ एउटा अमेरिकामा रहनुभएको कर्मा
शेर्पाज्यूले चाहिँ राहतकै वितरणको लागि उहाँले के अरे उहाँको पहलमा हामी सुरुमा हामी सिन्धुपाल्चोकको एउटा चाहिँ तारतोक भन्ने गाउँमा हामी गयौँ। जब हामी तारतोक पुग्ने बेलामा हामी 5 घन्टाको बाटो हिँडेर गयौँ र त्यहाँ चाहिँ हामी एक दिन बस्यौँ र एउटा राहत वितरण गर्दै हामी चाहिँ फेरि 5 घन्टाको बाटो आएर हामी चाहिँ काठमाडौँ फर्केका छौँ। उहाँको पहिलो राहत वितरण। त्यस पछाडि फेरि पनि हामी सिन्धुपाल्चोकै जाने एउटा कार्यक्रम थियो, तर 29 गतेको जुन एउटा फेरि पनि रिपिट एउटा चाहिँ भूकम्प आएकोले गर्दाखेरि फेरि सोलुमा ठुलो क्षति भयो भन्ने एउटा चाहिँ फेरि समाचार आएकोले गर्दाखेरि हामी सोलुमा एउटा फेरि राहत वितरण गर्ने चाहिँ हाम्रो गेमाजी र हाम्रो फेरि सरसल्लाह भयो र सुरुमा हामी टाक्सिन्दुमा हामीले चाहिँ एउटा चाहिँ जनशक्तिसहित त्यहाँ पनि तिर्पल पठायौँ र त्यस पछाडि फेरि गेमाजीसँग हामी सल्लाह गऱ्यौँ। देउसामा पनि एउटा चाहिँ तिर्पलको आवश्यकता छ, राहतको आवश्यकता छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ र उहाँले पनि ल देउसामा लैजाउँ भन्ने कुराहरू भयो र हामी अहिले देउसामा आइरहेका छौँ। आज हामीले देउसा गाविसमा चाहिँ हामी 5-7 वार्डलाई हामीले वितरण गर्ने सफल भयौँ होइन। एउटा निर्विवाद निष्पक्ष रूपमा हामीले बाँड्ने सफल भयौँ र यसको लागि चाहिँ हामीले अब निरन्तर अझै पनि अब एउटा चाहिँ राहतहरू बाँड्ने क्रमहरू हाम्रो हिमासँग हामीसँग चाहिँ सहकार्य गर्दै जानेछौँ भनेर दर्शकहरू, हामीले सोलुखुम्बु जिल्लाको विभिन्न गाविसहरूको यो महाभूकम्प पश्चातको अवस्था र राहत र त्यहाँको जनताको समस्यालाई लिएर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। हस्त खबरभित्रको खबरको लागि हेर्दै गर्नु लाइभ न्युज टेलिभिजन। नमस्कार, सुशील टस्लेक।